नमस्कार। बेलुकीको सत्य तथ्य न्यूज बुलेटिनमा स्वागत छ। म बिमा। तपाई हामीलाई सत्य तथ्य अनलाइन न्यूज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौं बेलुकीको सत्य तथ्य न्यूज बुलेटिन। बुलेटिनको सुरुमा मुख्य समाचार। फोहोर विसर्जन गर्ने नुवाकोटको सिसेडोललाई 1 हप्ताभित्र दुर्गन्धमुक्त बनाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको दाबी। 5 महिनाको बजेट ल्याउने व्यवस्था संविधानमा नभएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारले सर्वसाधारण र व्यवसायका लागि छुट्टा छुट्टै मूल्य निर्धारण गर्न समिति गठन गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोको टिप्पणी। पार्टीबाट विद्रोह गरेर गएका नेता कार्यकर्ताहरूलाई पुनः पार्टीमा फर्कन नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको आह्वान। पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपैयाँ घटेपछि सार्वजनिक यातायातको सवारी भाडा पनि घट्यो। स्थानीय तहलाई कोरियामा कामदार पठाउन सरकारको रोक। ब्राजिलमा रोकिएन वर्षा र बाढी, 126 जनाको मृत्यु। र आइसिसी U19 महिला 2020 विश्वकप एसिया क्षेत्रको छनौट खेलमा कतारमाथि 79 रनको जित निकाल्दै नेपालको विजय सुरुवात। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने नुवाकोटको सिसेडोललाई 1 हप्ताभित्र दुर्गन्धमुक्त बनाउने आश्वासन दिनुभएको छ। उपमेयर सुनिता डङ्गोल सहित शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने सिसेडोलको अनुगमन गर्ने क्रममा स्थानीयको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर 1 हप्ताभित्र त्यहाँ दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताउनु भएको हो। त्यसका लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको पनि उहाँले बताउनु भयो। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। ठेका आज खुल्दैछ। ठेका आज खुल्ने भनेको बिट पर्छ एकजनालाई। एउटा ठेकालाई परिसकेपछि त्यो 12.5 किलोमिटरको बाटोको अपग्रेडिङ भनेको छ। अपग्रेडिङ भनेको त्यो बाटो 12 महिना चाहिँ चलाउन योग्य त्यो सबै बनाउनुहुन्छ उहाँहरूले होइन। त्यो चाहिँ प्रतिबद्धता उहाँको पनि हो, हामीले पनि त्यसलाई कभर गर्छौँ है। अर्को कुरा भनेको सिसडोलको एउटा चाहिँ केमिकल हाम्रो साइन्टिस्ट हुनुहुन्छ उहाँको खड्ग प्रसाद पौडेलजी। उहाँ चाहिँ उहाँको उमेर 73-75 हो। उहाँले चाहिँ पहिलेदेखि स्टडी गरिराख्नु भएको रहेछ। पहिला पनि नगरपालिकामा सहरी विकासमा चाहिँ उहाँले त्यो केमिकल के अरे माइक्रो केमिकल चाहिँ लिएर जानुभएको रहेछ। त्यो आइडिया लिएर गएपछि हाम्रो त्यो फोहोरमाथि त्यो केमिकल राख्दाखेरि त्यो लगभग त्यो कीटाणु जस्तै हो। त्यसले चाहिँ लगभग 20 मिनटमै काम सुरु गर्दो रहेछ होइन। हामीले चाहिँ फेरि उहाँको कुरा पनि सुरुमा पत्याएनौँ त्यतिकै, त्यो गरेरै हेरौँ। हिजो अस्ति त्यो गरेर हेर्दाखेरि लगभग अब एउटा चाहिँ हामीले बच्चालामा ट्राई गर्दैछौँ। बच्चाला त एकदमै दुर्गन्धित हुन्छ नि त, त्यहाँ पनि दुर्गन्ध हटाउन सक्छ भने यहाँ त सक्छ होला भन्ने हामीले त्यो प्र्याक्टिस। मेयर शाहले फोहोर व्यवस्थापनका लागि सड्ने र नसड्ने फोहोर छुट्याउनु पर्ने उल्लेख गर्नुहुँदै त्यसका लागि छिट्टै काठमाडौँवासीको घर घरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना पनि सार्वजनिक गर्नुभयो। त्यस अवसरमा उहाँले तत्कालका लागि भने काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयसँग आग्रह गर्नुभयो। स्थानीयको सबै समस्या समाधान हुने तर फोहोर विसर्जन गर्न भने स्थानीयले अवरोध गर्न नहुने उहाँको भनाइ थियो। मेयर शाहले आफ्नो पहिलो प्राथमिकता काठमाडौँको फोहोरबाट सिर्जित समस्या समाधान गर्नु रहेको पनि पटक पटक दोहोर्याउनु भयो। यता स्थानीयले भने आफूहरूको माग सम्बोधन नगरेसम्म काठमाडौँको फोहोर विसर्जन गर्न दिन नसकिने अडान राखेका थिए। अर्थमन्त्री जनार्दन शर्माले जस्तोसुकै अवस्थामा पनि सरकारले वार्षिक बजेट नै ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको भनी नेकपा एमालेलाई जवाफ दिनुभएको छ। बजेटमाथिको छलफलमा प्रमुख विपक्षी दल नेकपा एमाले नेताहरूले 5 महिनामा आम निर्वाचन हुने भन्दै अहिलेको सरकारले वार्षिक बजेट ल्याउनु नहुने धारणा राखेका थिए। उनीहरूले 5 महिना आएको सरकारले वार्षिक बजेट ल्याएको भन्दै आलोचना गरेका थिए। बजेट छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले 5 महिनाको बजेट बनाउने व्यवस्था संविधानमा नरहेको बताउनुभयो। मैले संविधानमा यति महिनाको मात्र बजेट बनाउने भन्ने देखिन्न। हरेक सरकारले जस्तोसुकै अवस्थामा पनि वार्षिक बजेट नै पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। उहाँले भन्नुभयो 5 महिनाको लेखेको भए त्यसै गर्न हुन्थ्यो, 7 महिनाको लेखेको भए पनि त्यसै गर्न हुन्थ्यो। त्यो संवैधानिक व्यवस्था भेटिएन, त्यसैले यो वार्षिक बजेट नै हो। मन्त्री शर्माले निर्वाचन आफ्नो प्रक्रियामा हुने भन्दै निर्वाचनपछि आउने सरकारले पनि यही बजेट कार्यान्वयन गर्न यस अर्थबाट यसमा यो सबैको स्वामित्व रहेको छ भन्ने कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। आर्थिक वर्षको लागि मैले प्रस्तुत गरेको बजेटलाई यसअघिका केही बजेटहरूसँग म तुलना गर्न चाहन्छु।
आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा मैले अत्यन्तै संयमता अपनाएको छु र बजेट अनुशासनभित्र रहेर साधन स्रोतको विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। यो बजेट रु 17,93 अर्ब 83 करोडको छ। चालु आर्थिक वर्षको बजेट त्यसअघिको बजेटभन्दा 10.73% वृद्धि थियो। त्यो बजेट जुन अध्यादेशबाट परिएको बजेट थियो त्यो बजेटमा वृद्धि गरिएको थियो र चालु आर्थिक वर्षको बजेटभन्दा अहिलेको बजेट 9.86%ले मात्र बढी छ। सामान्यतया 10%ले बढी हुने गर्छ। त्योमा पनि नपुगेर यसलाई 9.86%ले मात्र वृद्धि गरिएको छ। साथै गत वर्षको तुलनामा आगामी आर्थिक वर्ष आन्तरिक ऋणको सामा भुक्तानी गर्न किन चालु खर्च बढी भयो भन्ने प्रश्न छ नि। यहाँ अहिलेको धेरै वर्षदेखि अहिले सामा बुझाउने अवधि यही आर्थिक वर्षभित्र पर्न आउँदो रहेछ। हिजोको ऋणको सामा बुझाउने ब्याज बनाउने प्रत्येक वर्ष हुन्थ्यो, अहिले सामा बुझाउने त्यो अवधि पर्ने भएको हुनाले ऋणको सामा भुक्तानी गर्न 58%ले करिब 49-50 अर्ब बढी दायित्व थपिएको छ बताउनु भयो। बजेट कार्यान्वयनको प्रक्रियाले समग्र रूपले उथलपुथल भएको म देख्दिनँ। उहाँले भन्नुभयो, अध्यादेशबाट आएको बजेट हामी कार्यान्वयन गरिरहेका छौँ। अहिले पेश गरेको बजेट पनि पछि आउने सरकारले कार्यान्वयन गर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले सर्वसाधारण र व्यवसायका लागि छुट्टा छुट्टै बजेट निर्धारण गर्ने समिति गठन गरेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभामा प्रस्तुत गरिएको पेट्रोलियम पदार्थको मूल्यवृद्धि सम्बन्धी उजुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलका क्रममा बोल्नुहुँदै मन्त्री बडुले समिति गठन गरिएको बताउनु भयो। उहाँले आयल निगम समितिका सदस्यको संयोजकत्वमा सरकारवाला सहितको उपसमिति गठन गरिएको संसदमा जानकारी दिनुभयो। मन्त्री बडुले इन्धनको आपूर्ति विधिलाई चुस्त बनाउन पनि सरकारले गृह कार्य सुरु गरेको बताउनु भयो। उहाँले नेपाल आयल निगम खारेज गरेर त्यसको काम निजी क्षेत्रलाई दिने भन्ने कुरा बाहिर हल्ला आए पनि त्यसमा कुनै सत्यता नभएको दावी गर्नुभयो। नेपाल आयल निगमलाई 1 जुन 2022 मा प्राप्त नयाँ खरिद मूल्य र निगमको मिति 2079-2019 गते बसेको सञ्चालक समितिको बैठकले पेट्रोल, डिजेल र मट्टीतेलको बिक्री मूल्यमा रु 10 समायोजन गर्ने निर्णय पश्चात पेट्रोलमा अहिले पनि रु 31.41 प्रति लिटर घाटा रही मासिक रु 1.83 करोड घाटा, डिजेलमा रु 28.33 प्रति लिटर घाटा रही मासिक रु 3.73 करोड घाटा र एलपी ग्यासमा रु 751.14 प्रति सिलिन्डर घाटा रही मासिक रु 2.86 करोड घाटा तथा मट्टीतेल र हवाई इन्धनमा मासिक रु 65 करोड नाफा रही सबै नाफा र घाटा मिलाउँदा हाल मासिक रूपमा निगम 7.77 करोड घाटामा सञ्चालित छ। मन्त्री बडुले पछिल्लो समय रुस र युक्रेनको युद्धको कारण बाध्यात्मक रूपमा सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाउनु परेको तर्क समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टीबाट विद्रोह गरेर गएका नेता कार्यकर्ताहरूलाई पुनः पार्टीमा फर्कन आह्वान गर्नुभएको छ। शुक्रबार केन्द्रीय समितिको 13औं पूर्ण बैठकका निर्णयहरू सार्वजनिक गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै महासचिव विप्लवले पार्टीबाट विद्रोह गरी नयाँ पार्टी गठन गरेका पूर्व सचिवालय सदस्यहरू धर्मेन्द्र वास्तोला कञ्चन र हेमन्त प्रकाश ओली सुदर्शनलाई पार्टीमा फर्कन आह्वान गर्नुभएको हो। गल्ती स्वीकार गरेर आत्मआलोचना गरी पार्टीमा फर्कन उहाँले आग्रह गर्नुभयो। उहाँले वास्तोला र कञ्चनले गठन गरेको पार्टीको डकुमेन्टमा कुनै नयाँ कुरा नभएको उल्लेख गर्नुहुँदै उत्तेजना र कुण्ठाबाट क्रान्ति नहुने बताउनुभयो। महासचिव विप्लवले नेपालको क्रान्तिकारी आन्दोलनलाई गोलबन्द गर्न सबैले ध्यान दिनुपर्ने बताउनुभयो। महासचिव विप्लवले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकताको कुरा गरिराख्ने भन्दै प्रचण्डलाई पनि पुरानो ठाउँबाट फर्कन आग्रह गर्नुभयो। उहाँले सबै कुराहरूलाई केन्द्रित गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलन चलाउने, हाम्रा छदलका मित्रहरूसँग सहकार्य गर्ने, ठिक छ आउनुहोस् सुदर्शन र कञ्चनजीलाई पनि हामीले गल्तीहरू स्वीकार्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, तपाईँहरू गल्तीलाई आत्मालोचना गर्नुहोस्, बाहिर जे जति बबन्डर मचाउनु भएको छ त्यो फेरि सुध्रिनुहोस्। तपाईँको केही पनि हावादारी त्यो केही पनि मैले हेरेँ चितवनबाट उहाँले डकुमेन्ट निकाल्नु, मैले जाँचेर पढेँ, उहाँबाट तपाईँको क्रान्ति गर्नु गएको के छ त्यो डकुमेन्टमा? एउटा केही पनि फरक छैन। कार्यक्रम समाजवादी,
हामीले पास गरेकै छौँ। रणनीति समाजवाद प्राप्त गर्ने हामीले महाधिवेशनबाट पारित गरेर आएका छौँ। कार्यदिशा एकीकृत जनयुद्ध, एकीकृत तर व्याख्या हेर्नुभयो भने एकीकृत जनक्रान्तिको सुस्पष्ट व्याख्या जो छ हाम्रो, यो पनि त्यो पनि जस्तो मान्छे हुनुहुन्छ त्यस्तै थुपार्नु भएको छ। त्यहाँ भन्नुहोस् न, माओवादी जनतालाई मलमल र भुमरीमा नफसाई परिवर्तनतिर लैजाने गरी आएमा आफूहरू एकताका लागि तयार रहेको बताउनु भयो। उहाँले लहै लहैमा लागेर पार्टी छाडेका कार्यकर्ताहरूलाई पनि पार्टीमा फर्कन अपिल गर्नुभयो। प्रचण्ड जिल्ला पनि हामीले भनेका थियौँ, उहाँले एकताको कुरा गरिराख्नुहुन्छ, तपाईँ पुरानो ठाउँबाट फर्किनुहोस् न। माओवादी केन्द्रका साथीहरू साँच्चै नै छलफल हुन्छ, तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस्। नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन, नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन, निकासतिर परिवर्तनतिर लैजाने आउनुहोस्, हामी तयारै छौँ। किरणजी आउनुहोस्, हामी तयारै छौँ। तपाईँहरू पनि सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनुहुन्न भने तपाईँको अन्त्यलाई कसैले भगवान्ले पनि बचाउन सक्दैन भने जस्तै कुरा हो। त्यसैले त्यसरी जानु हुँदैन। त्यसले सब रूपान्तरण अगाडि, त्यसले म यहाँबाट अपिल पनि गर्न चाहन्छु, जे जति साथीहरूले त्रुटि गर्नुभएको छ, कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याउनुपर्छ। अझ उहाँहरूको लहलैमा लागेको यो इमान्दार साथीहरू हुन्छ, त्यो कहीँ पनि त्यो जाने कहीँ पनि अगाडि निकास नभएको बाटोमा यात्रा गर्नु हुँदैन। हामी रूपान्तरित हुनुपर्छ, एक ठाउँमा जुट्नुपर्छ र यसलाई अगाडि लिएर जानुपर्छ। सब एकताबद्ध बनाऊ। नेपाल कम्युनिस्ट पार्टीले आगामी असोज 1 गतेदेखि 8 गतेसम्म काठमाडौँमा 9औं महाधिवेशन गर्ने भएको छ। महाधिवेशन अगाडि भदौ 5 गतेसम्म ओडा र पालिका सम्मेलन तथा भदौ 15 गतेभित्र जिल्ला समन्वय सम्पन्न गर्ने जनाइएको छ। पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपैयाँ घटेपछि सार्वजनिक यातायातको सवारी भाडा पनि घटेको छ। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थको मूल्य समायोजनसँगै गाडी भाडा समायोजन गरेको हो। नेपाल आयल निगमले हिजोदेखि पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपैयाँ मूल्य समायोजन गरेको थियो। त्यससँगै विभागले सार्वजनिक यातायातको सवारी भाडा समायोजन गरेको जनाएको छ। विभागका अनुसार यात्रुवाहक सवारीको भाडा 2% घटेको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको भाडा 2.6% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 2.9% घटेको छ। सरकारले स्थानीय तहले भगिनी सम्बन्ध कायम गरी दक्षिण कोरियामा कामदार पठाउन कानुनी र व्यवस्थापकीय रूपमा अनुपयुक्त भएको भन्दै यसमा रोक लगाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार सचिव स्तरको निर्णय गरी सबै स्थानीय तहमा पत्राचार गरेको छ, जसमा भगिनी सम्बन्धको आधारमा दक्षिण कोरियामा कामदार पठाउन नमिल्ने उल्लेख गरिएको छ। वैदेशिक रोजगार व्यवस्थापन संघीय सरकारको कार्यक्षेत्रमा रहेको र वैदेशिक रोजगारीमा पठाउने कामको नियमन, व्यवस्थापन र कल्याणकारी काम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट भएको पत्रमा उल्लेख गरिएको छ। वैदेशिक रोजगार ऐन 2064, स्थानीय सरकार सञ्चालन ऐन 2075 बमोजिम भगिनी सम्बन्धको आधारमा वैदेशिक रोजगारीको लागि स्थानीय तहले पठाउने अधिकार नदिएको स्थानीय तहमा पठाइएको पत्रमा उल्लेख छ। देशका धेरै स्थानीय तहले दक्षिण कोरियाको विभिन्न काउन्टी तथा राज्यसँग भगिनी सम्बन्ध कायम गर्दै 6 महिनासम्म काम गर्ने गरी कृषि क्षेत्रमा कामदार पठाउँदै आएका थिए। कतिपय स्थानीय तह र जनप्रतिनिधिले यसमा आर्थिक चलखेल गर्ने गरेको गुनासो पनि आएको छ। दक्षिण कोरिया सरकारले आफ्ना प्रदेश र स्थानीय निकायहरूलाई विदेशबाट समझदारी MOU मार्फत मौसमी कामदार ल्याउनु अनुमति दिएको थियो। साउदी अरब सरकारले निर्धारण गरे अनुसार नै हज यात्रा गर्नका लागि शुल्क निर्धारण गरिएको नेपाल हज समितिले बताएको छ। नेपाल हज समितिका अध्यक्ष शमशेर मियाले साउदी अरब सरकारले निर्धारण गरे अनुसार नै मुक्कामा हज यात्राका लागि शुल्क निर्धारण गरिएको प्रस्तावनु भएको हो। उहाँले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी साउदी अरब सरकारको निर्णय अनुसार नै यस वर्षको हज यात्राका लागि शुल्क वृद्धि भएको पनि स्पष्ट पार्नुभयो। शुल्क वृद्धि गरेर समितिका पदाधिकारीहरूले अनियमितता गरेको चर्चा भइरहेको बेला अध्यक्ष मियाले यस्तो जवाफ दिनुभएको हो। उहाँले साउदी अरब सरकारले नै वृद्धि गरेर शुल्क निर्धारण गरेको र सोही अनुसार अघि बढ्दा हज यात्राका लागि शुल्क वृद्धि हुन पुगेको उल्लेख गर्नुभयो। अध्यक्ष मियाले यस वर्षको हज यात्रीहरूलाई आगामी असार 15 गतेभित्र मक्का पुर्याइ सक्ने गरी आवश्यक तयारी भइरहेको पनि बताउनुभयो। समितिले छनौट भएका हज यात्रीहरूलाई तोकिएको शुल्क यही जेठ 23 गतेभित्र जम्मा गरिसक्न पनि सचेत गराएको छ। समितिका अध्यक्ष मियाले त्यसका लागि जेठ 16 गतेको गोरखापत्र दैनिकमा सार्वजनिक सूचना जारी गरिएको पनि बताउनुभयो। सरकारले विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि हज यात्राका लागि 4,63,393 रुपैयाँ शुल्क रकम तोकेको छ। रकमका सन्दर्भमा नेपाल हज समितिका अध्यक्ष तथा समितिका अन्य पदाधिकारीहरूलाई लक्षित गरी साउदी अरबमा हुने खाना र घरबाट शीर्षकमा
व्यापक अनियमितता गरिएको भनी गरिएको दुष्प्रचार प्रति नेपाल हज समिति गम्भीर ध्यानाकर्षण भएको छ। गत हज वर्ष 2019 में हज यात्राको लागि कुल रु 2,29,731 शुल्क यकिन भई हज यात्रा गरिएकोमा यस वर्ष 4,63,393 शुल्क रकम यकिन भएको विविध खर्चमा साउदी रियाल 200 अर्थात् नेपाली रु 6,634 निर्धारण गरिएकोमा साउदी अरब सरकारबाट आकस्मिक रूपमा खर्च हुने गरी कुनै शीर्षक निर्धारण नगरिएमा हज यात्रुहरूलाई फिर्ता गरिनेछ। गत विगत भन्दा शुल्क रकम वृद्धि भएको यथार्थ नै हो र शुल्क रकम वृद्धि हुनुको मुख्य कारण साउदी अरब सरकारले निर्धारण गरेको शुल्क रकममा भएको वृद्धि नै प्रमुख कारण हो। गत 2019 मा मौलिम शुल्क 756 रियाल निर्धारण भएकोमा यस वर्ष साउदी अरब सरकारले वृद्धि गरी 5657 रियाल पुर्याएको। गत विगत वर्षहरूमा बिमा शुल्क शीर्षकमा शुल्क निर्धारण नगर्ने भए तापनि यस वर्ष उक्त शीर्षकमा प्रति व्यक्ति 109 रियाल निर्धारण गरिएको छ। आर्थिक अवस्था कमजोर भएका इस्लाम धर्मावलम्बीहरूले हज यात्रा गर्न कठिनाई हुने भएकाले 50% अनुदान उपलब्ध गराइदिन पनि अपिल भइरहेको समितिले जनाएको छ। ब्राजिलमा गत हप्तादेखि सुरु भएको वर्षा अझै रोकिएको छैन। अविरल वर्षाका कारण त्यहाँ ठूलो क्षति पुगेको छ। ब्राजिलको उत्तरपूर्वी पर्नाम्बु राज्यमा वर्षाको प्रभाव बढी परेको छ। गत सातादेखि परेको भीषण वर्षाका कारण त्यहाँ मृत्यु हुनेको संख्या 126 जना पुगेको छ भने अझै केही बेपत्ता भएका छन्। बाढीका कारण कम्तीमा 9,300 जना व्यक्ति वर्षाबाट विस्थापित भएका छन्। त्यसैगरी ठूलो बाढी र पहिरोले दर्जनौं घरमा क्षति पुर्याएको छ। उक्त राज्यमा सयौं घर भासिएका छन्। उक्त राज्यका राजधानी रेसिफे र यसको महानगरका क्षेत्रमा धेरैको मृत्यु भएको छ। पेर्नाम्बुको इतिहासमा प्राकृतिक विपत्तिबाट यति धेरैको संख्यामा मृत्यु भएको दोस्रो पटक भएको अधिकारीहरूले जनाएका छन्। यसअघि सन् 1966 को मे महिनामा यस्तै विपत्तिमा परेर 175 जनाले ज्यान गुमाएका थिए। पर्नाम्बुका 20 भन्दा बढी महानगरपालिकाले आपतकालीन अवस्था घोषणा गरेका छन्। र अन्त्यमा खेल खबर। आइसिसी U19 महिला 2020 विश्वकप एसिया क्षेत्रको छनौट खेलमा कतारमाथि 79 रनको जित निकाल्दै विजय सुरुवात गरेको छ। मलेसियाको UKM ओभलमा शुक्रबार कतारलाई 79 रनले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपालले दिएको 118 रनको लक्ष्य पछ्याउने क्रममा कतार 15.4 ओभरमा सबै विकेट गुमाएर मात्र 38 रन जोड्न सक्यो। मध्यम लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको कतारका लागि कप्तान साची ढडवाल र श्रुतिबेन कमलेश भाइ राणाले समान 14-14 रन जोड्नु बाहेक अन्य खेलाडीले राम्रो स्कोर छुन सकेनन्। कतारको इनिङलाई सस्तैमा समेट्न नेपालकी श्रेष्ठ जैसीले सर्वाधिक 3 विकेट लिइन्। यस्तै अनु कडायत, कप्तान कृतिका मरासिनी र स्नेहा महराले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले पुरै 20 ओभर खेल्दै 3 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालका लागि आसमा पुलामी मगरले अविजित रहँदै 32 रन बनाइन्। यस्तै सृष्टि जैसीले अविजित 23 रन जोड्दा सानु राजवंशी 21 रन, अञ्जली विश्वकर्मा 11 र किरण कुमारी कुँवर 1 रन जोडेर पवेलियन फर्किए। नेपालको 3 विकेट निकाल्ने क्रममा कतारकी साची ढडवाल र अलिना खानले 1-1 विकेट लिए। छनौटमा आयोजक मलेसिया सहित नेपाल, UAE, थाइल्याण्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोलीले दक्षिण अफ्रिकामा हुने प्रतियोगिताका लागि स्थान बनाउनेछ। अब नेपालले दोस्रो खेलमा UAE विरुद्ध शनिबार खेल्नेछ। हवस् त, बेलुकीको सत्य तथ्य न्युज बुलेटिन अहिलेलाई सकियो। भोलि देश तथा विदेशका मुख्य समाचारका साथ हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।